भ्रष्टाचार मुक्त न्यायपालिका कायम गरौ जान्दै नौ स्वतन्त्रलाई मान्दै नौ हामी न्यायपालिका कायम गर कायम गर कायम गर स्वतन्त्र न्याय अब दलहरूले पनि विशेष गरिकन भन्ने हो भने राज्यको प्रमुख अङ्गको रूपमा रहेको न्यायपालिका हो त्यो न्यायपालिकाको गरिमा कायम राख्नको लागि त्यो न्यायपालिका निष्पक्ष स्वच्छ स्वतन्त्र बनाउनको लागि सरकारदेखि लिएर प्रतिपक्षसम्मले विशेष पहल भूमिका निर्वाह गर्नुपर्दछ भन्ने जो हामीले आवाज उठाउँदै आएका छौँ यसतर्फ अहिले दलका नेताजीहरूले ध्यान दिनुभएको हो कि भन्ने सङ्केत हामीले पाएका छौँ यो केही दिनमा हामी हेर्दै जानेछौँ यो अवश्य पनि जति दिन ढिला हुन्छ चोलेन्द्र शमशेरको यो अदालतमा आगमन जति दिनसम्म ढिला हुन्छ त्यति दिनसम्म नै न्यायपालिकाको जनआस्था तल जाँदै गर्छ त्यस कारणले गर्दाखेरि न्यायपालिकाको आस्था कायम राख्नको लागि जनतालाई सेवाग्राहीहरूलाई न्याय किनबेच गर्नु नपर्ने सर्वसुलभ निष्पक्ष न्याय स्वच्छ न्याय पाउन दिलाउनुको लागि हामीहरू नेपाल बार एसोसिएसन वाचडगको रूपमा रहेका छौँ हामीले आवाज उठाउने हो नैतिकताको आधारमा राजीनामा दिने या नदिने भन्ने उहाँको कुरा होला उहाँ यदि न्यायपालिकालाई स्वच्छ राख्न चाहनुहुन्छ भने न्याय प्रशासनलाई सही ढङ्गबाट चलाउन चाहनुहुन्छ भने उहाँले नसकेको अवस्थामा अर्को सक्षम व्यक्ति यो किसिमबाट गर्नुपर्दछ भनेर उहाँले सुम्पिनु सक्नु पर्दथ्यो त्यो नैतिकता उहाँमा रहेन यस कारणले गर्दाखेरि उहाँले चाहेअनुसारको बहिर्गमन गराउने एउटा अर्को बाटो छ संसद थलो संसद छ त्यो संसदको थलोमा पनि अवश्य पनि अहिले हाउस चलिराखेको हुनाले त्यहाँ छलफल हुने नै छिटै छलफल हुन्छ या त्यहाँबाट एउटा निष्कर्ष निस्कन्छ।